नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी च्याट मा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। मनीष कुमार सुमन उहाँ सद्भावना पार्टी का महासचिव हुनुहुन्छ। उहाँसँग आज म संघीय गठबन्धन को आन्दोलन को घोषणा, हामीले लामो समय मधेस केन्द्रित दल को आन्दोलन को कुरा सुन्यौं, त्यो एक हदमा एक ढंगले त्यसको काहीँ न काहीँ विषयान्तर भएर अहिले पछिल्लो समयमा संघीय गठबन्धन उहाँहरूले हिजो एउटा आन्दोलनको कार्यक्रम घोषणा गर्नुभयो। त्यसमा मधेस केन्द्रित दलको अगुवाई र त्यसमा कतिपय जनजाति लगायतका विभिन्न सङ्घ संस्थाहरू समेत आबद्ध भएर 27 भन्दा बढी सङ्घ संस्थाको संघीय गठबन्धन बनेको छ र त्यो संघीय गठबन्धनले विभिन्न खाले दबावमूलक कार्यक्रमको ऐलान गरेको छ। समसामयिक विषयमा पछिल्लो अवस्था र अब उहाँहरूले गर्न खोजेको के, यसबाट उत्पन्न हुन सक्ने प्रतिक्रिया लगायतका विषयमा केन्द्रित कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। पहिले हामीले के सुन्यौँ भने मधेसीहरूको आन्दोलन भनेर सुनेका थियौँ अघि, अब अहिले सङ्घीय गठबन्धन भनेर भन्नुभएको छ। नाममा काहीँ न काहीँ फेरबदल जस्तो देखिया छ। के यो मधेसीको मात्रै आन्दोलन भनियो भनेर तपाईँहरूले सङ्घीय गठबन्धन भन्ने गठन गरे कि के गरे यो बताइदिनुहोस् त, त्यसपछि म अरू विषय उठान गर्छु। होइन, साँच्चै कुरा तपाईँको पनि साँच्चै रहेछ बुझाए। पहिला संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यो मुलुकमा एउटा ऐतिहासिक आन्दोलन गर्यो। त्यो ऐतिहासिक आन्दोलन भनेको गुगलमा गएर सर्च गर्ने हो भने दुनियाँकै सबभन्दा शान्तिपूर्ण, सबभन्दा अनुपम, सबभन्दा तपाईँलाई बढी जनसहभागिता भएको र सबभन्दा लामो अवधिको एउटा ठुलो ऐतिहासिक आन्दोलन हामीले सम्पन्न गऱ्यौँ। आन्दोलनको स्वरूप मात्र हामीले फेरेका छौँ, आन्दोलन अस्थगित मात्र गरेका छौँ, आन्दोलन बन्द गरेका छैनौँ, आन्दोलन समाप्त भएको छैन। शान्तिपूर्ण भन्नुभयो, 70 भन्दा बढीको चाहिँ शहादत प्राप्त भयो, त्यत्रो क्षति भयो धनको प्रपर्टीको भनौँ न, अनि शान्तिपूर्ण भन्नुभयो, कहाँ कहाँ कुरा नमिले? प्रदर्शनहरू त शान्तिपूर्ण थिए, आन्दोलनका ती सबै कार्यक्रमहरू त शान्तिपूर्ण थिए, तर त्यो शान्तिपूर्ण आन्दोलनमाथि राज्यले दमन गरिरहँदा राज्यको दमन अर्थात् मानिलिनु प्रहरी प्रशासनले हामीमाथि ढुङ्गा फाल्दा हाम्रा प्रदर्शनकारीले पनि उनकै फालेको ढुङ्गा उठाएर क्रियाको प्रतिक्रिया दिएकै हुन्। आँसु ग्यास फाल्दा त्यो आँसु ग्यास फेरि लिएर उल्टो फालेर क्रियाको प्रतिक्रिया दिएकै हुन्। त्यसलाई समग्रमा शान्तिपूर्ण नै भन्न मिल्छ, शान्तिपूर्ण आन्दोलन नै थियो। तर त्यो आन्दोलन कस्तो भयो भने नि हामीले के हेऱ्यौँ भने राज्यले हामी साथ परगोत्री जस्तो व्यवहार गर्यो। राज्य सत्ता सञ्चालकले बेला बेलामा हाम्रो कालो अनुहार हेरेर तिमी भारतीय छौ, तिमी इन्डियन छौ भनेर बेला बेला भनिरहन्थे। त्यहाँ व्यवहार पनि त्यसरी नै हेरियो। यो मुलुक त्यस्तो भनेर कसले भन्यो? त्यस्तो परतन्त्र अथवा परतन्त्र पक्षीय अथवा भारतीय भनेर तपाईँलाई होइन, राज्य सत्ताका केही सञ्चालकहरूले बेला बेलामा तपाईँलाई सामाजिक शोषणको दरमियाँ भनिआएका कुरा थिए, जसलाई मैले यहाँ भन्न चाहन्न, त्यसलाई सायद साम्प्रदायिक भन्नुहुन्छ होला, तर राज्यको व्यवहार मैले देखाउन खोजेको हो। राज्यको व्यवहार कस्तो थियो भने कमल थापाजी एकजना यो देशको राम्रै नेता, त्यतिखेर उहाँ सरकारमा हुनुहुन्थेन, उहाँले पनि संविधानमा यसरी हो भनेर आन्दोलन गरिरहँदा यहीँ बानेश्वरमा उनलाई पानीले नुहाइदिने र सोही तिथिमा सोही समयमा सोही मितिमा सायद समय पनि त्यही थियो होला, 12 जिल्लामा हिफाजत मियाँ जो एकजना तपाईँलाई पहाडी थिएनन् मधेसी समुदायका व्यक्ति थिए अर्थात् सत्ता सञ्चालकका परगोत्री थिए, कमल थापाजी सहगोत्री, उनीहरू परगोत्री थिए, तिनले त्यही संविधानमा मेरो संशोधन गरिदेऊ, त्यही संविधानमा मेरो पनि हक र अधिकार लेखिदेऊ भनेर चित्कार लगाउँदा र बानेश्वरमा तपाईँलाई के भन्छ सिमानाका धर्ना भनौँ अथवा सरी के भन्छ कर्फ्यू क्षेत्र तोड्दा पानीले नुहाइदिने, 12 जिल्लामा कर्फ्यू क्षेत्र तोड्दा गोली हानेर छातीमा हत्या गरिदिने, त्यस्तो व्यवहार देखे परचक्री व्यवहार गर्यो भन्ने तपाईँलाई त्यही मैले भन्न खोजेको। यो सरकार एउटा नस्लको हो, त्यो नस्लवादी राष्ट्रवाद हो, उसले त्यही जातिभित्रको आफ्नो नेतृत्वमा रमाइरहन्छ। तर यो मुलुक 2,64,00,000 त 2068 जनगणनामा थियो अर्थात् 3 करोड जातिको प्रजातिको 3 करोड जनताको मुलुक हो। मधेसको भूभाग चाहिने तर मधेस भूभागमा बस्ने मधेसी जनता नचाहिने मानसिकता बोकेको सरकारलाई के हेक्का छैन भने ती मधेसी पनि नेपाली नै हुन्। उसले संविधानमा लेखेका ती कतिपय विभेदका कुराहरूले हामीलाई नेपाली हौँ कि होइनौँ भनेर उसले विभेद गरिरहेको छ, ती सबैमा संशोधन। र यो मुलुक हाम्रो हो, देश हाम्रो हो, राज्य मेरो हो, यो झन्डा पनि मेरो हो, यो संविधान मेरो हो, जय नेपाल मैले पनि भन्न पाऊँ भन्ने अनुभूतिका लागि हामी आन्दोलन गरिरहेका थियौँ। अब के भयो भने हामीले यसो के हेऱ्यौँ भने यो संविधानले त 20% जनसङ्ख्या रहेको खस आर्य समुदाय मात्रको हक हित लेखेको रहेछ,
यो मुलुकका आदिवासी जनजाति मुस्लिम थारू महिला किसान सबैको हक अधिकार संविधानमा लेख्न छुटाइएको छ हो यो बुद्धि पलाएपछि हामीले संघीय गठबन्धन आजभन्दा करिब 5-6 महिना पहिले देखि नै पहिला 9 दलको थियो अहिले विस्तारित भएर 27 वटा दल संगठन समिति प्रादेशिक मोर्चाहरू सम्मिलित हामी 27 वटा गठबन्धनमा आबद्ध छौ हामीले के भने देशको कुना कुन्दरा सबै ठाउँमा हामीले आन्दोलन गर्नुपर्दछ पहिला संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलनको कार्यक्रम सार्वजनिक गर्दा प्राय 22 जिल्ला केन्द्रित गर्थ्यो अहिले हामीले हिजो मात्र सार्वजनिक गरिरहँदा 75 जिल्लामा गरेका छौँ पहिला हामीले ज्ञापन पत्र दिँदा 22 जिल्लाका सिडिओ कार्यालय मार्फत मात्र दिन्थ्यौँ अब तपाईँलाई यही वैशाख 15 गते हामीले ज्ञापन पत्र सामान्य प्रधानमन्त्रीलाई दिइरहँदा 75 कार्यालयको सिडिओ कार्यालयबाट दिइनेछ त्यस्तै 17 गते हामी पहिला 22 जिल्ला मात्रको सरकारी कार्यालयलाई केन्द्रीकृत गर्थ्यौँ यसपटक 75 जिल्लामा अवस्थित सबै सरकारी कार्यालयमा कालो झन्डा झुन्ड्याइनेछ अर्थात् हामीले विश्व समुदायलाई देशका जनतालाई र खास गरेर राज्य सत्ता सञ्चालकलाई के भन्न खोजेका छौँ भने तिम्रा यी संविधानप्रति तिम्रा परगोत्री मात्र असहमत छैनन् यो देशको त्यो मधेसी समुदाय मात्र असहमत छैनन् यो देशको सबैजना असहमत छौँ यो संविधान त तिम्रा र तिम्रा नातेदार मात्रका छन् तिमी जो तिम्रो थालबरीको खाइपाई आएको भात बाँडेर दियो भने भोलि मेरा सखा कसरी खालान् मेरा सन्तति भोकै बस्लान् कि भन्ने चिन्ताले 16 बुँदे सम्झौताबाट जेष्ठ 25 गते सुरु गरेको स्प्रिट अनुसार संविधान जुन लाद्ने काम गर्यो त्यो संविधानप्रति यो मुलुकका अधिकांश जनता विमति राख्छन् भनेर हामीले प्रदर्शन कार्यक्रमहरू सार्वजनिक गरेर र ऐक्यबद्ध भएर देश र दुनियाँलाई जानकारी गराउने उद्देश्यले राज्य सत्तालाई झकझक्याउने उद्देश्यले साँचो स्वरमा भन्यो भने राज्य सत्तालाई झुकाएर संविधानमा परिमार्जन पुनर्लेखन संशोधन जे गरेर हुन्छ तर 2072 नेपालको संविधानमा एकजना आदिवासीले आफ्नो अनुहार खोजेको छ एकजना महिलाले आफ्नो अस्तित्व खोजेको छ एकजना मधेसीले आफ्नो सामिप्यता खोजेको छ यो संविधान मेरो हो भन्ने हामीले आत्मानुभूति खोजेका छौँ त्यही भएर आन्दोलित छौँ त बताइदिनुहोस् त त्यो हिजोको दिनमा जुन आन्दोलन भयो नि त्यो आन्दोलन एक हिसाबले असफल भएको अनि अलिकति शक्ति सञ्चय गरेर फेरि तङ्ग्रेर उठ्न खोजेको यसो लैनो पाडो जस्तो हुन्छ नि यसो जन्मना साथ यसो पाट्न पाट्न गर्छ नि अब यो खालको हो कि होइन यो आन्दोलन बताइदिनुहोस् त किनभने हिजोको दिनमा यसै अनायसै त्यो स्थगित गर्नु तपाईँहरूले काहीँ न काहीँ त्यो असफल भयो भन्ने अर्थ लाग्छ त्यत्रो जनधनको क्षति भयो फेरि प्रारम्भ भयो अब यस्तो बेलामा बर्सातको मौसममा तिमीहरू आन्दोलन गर्न लागिरहनु भएको छ एउटा अप्रिय अवस्था सिर्जना पनि हुनसक्ने त्यस्तो किनभने मानिसहरू त्यो टसलमा जान सक्ने यो के गर्न खोजे मधेस आन्दोलन बाबा सत्यदेव मणि त्रिपाठीदेखि गजेन्द्र नारायण सिंहदेखि रमेश महतोदेखि शिबु माझीसम्मको आन्दोलन हो यो आन्दोलन तपाईँलाई कहिले असफल भएको छैन सुरुमा सत्यदेव मणि त्रिपाठीले आन्दोलन थाल्दा यो त विदेशको डाका हो भनेर उनलाई नौतन्वामा गोली हानेर नेपाली राणा शासकले हत्या गरिदिए गजेन्द्र नारायण सिंहले यो मुलुकमा आन्दोलन उठाउँदा तपाईँ गवाही हुनुहुन्छ जीवरामजी तिमी त साम्प्रदायिक हौ तिमी त धोती लाउँछौ तिमी त यो मुलुकको मान्छे नै छैनौ भनेर उनलाई आरोप लगाएर उनलाई मेटाउने कम्ता प्रयास गरिएन रमेश महतोले पनि यो मुलुकमा आन्दोलनको सुरुवात गर्दा तपाईँलाई पहिलो मधेस विद्रोहको सुरुवात गर्दा तिमी पनि परगोत्री हौ भनेर तिनको पनि छातीमा गोली बर्साउने काम गरिएकै थिए शिबु माझीलाई पनि रङ्गेलीमा परगोत्री भएकै आरोपमा युवा सङ्घका कार्यकर्ताले काटी काटी हत्या गरेकै हुन् अर्थात् आन्दोलनका ती आवाज उठाउनेलाई मारिदिने समाप्त गरिदिने प्रयास पहिलोचोटि होइन आन्दोलन कुनै पनि विफल भएको छैन जहाँसम्म तपाईँले हामीले श्रावण 31 गतेदेखि माघ 25 गतेसम्म गरेको त्यो 6 महिने आन्दोलनको चर्चा गर्नुहोला जसमा हामीले लगातार आम हडताल गऱ्यौँ सीमानाका धरना अर्थात् काठमाडौँका सञ्चार माध्यमले त्यसलाई नाकाबन्दी नामकरण गरिदिए हामीले पनि त्यो निवारणलाई स्वीकार्यौँ त्यो नाकाबन्दी गऱ्यौँ र सरकारलाई असहयोग गर्ने आन्दोलन गऱ्यौँ यो तीन प्रकारको आन्दोलनको त्यो अवधि अर्थात् श्रावण 31 माघ 25 गतेसम्मको अवधिलाई भन्नुहुन्छ भने त्यो असफल भएको छैन कसरी हुन्छ भने सन्तुष्ट त कोही छैन झन् हाम्रा कार्यकर्ताहरू त हामी आफै पनि अलिकति असन्तुष्ट छौँ जो आन्दोलनमा हुयौँ किनभनेपछि 9 वर्षमा 3 आन्दोलन भएको रहेछ तिनटै आन्दोलन संविधानमै अधिकार खोज्नको लागि भएको रहेछ पहिलो आन्दोलन हुँदा 22 बुँदे सम्झौता भयो दोस्रो आन्दोलन हुँदा 8 बुँदे सम्झौता भयो र यो तेस्रो मधेस आन्दोलन हुँदा सम्झौताका दस्तावेज लेखेर ओलीजी नघुमेका होइनन् 4 बुँदे दस्तावेज लिएर घुमिहिँडेका हुन् दिल्ली घुमे कहाँ कहाँ घुमे तर हामीले गरेनौँ हस्ताक्षर
हस्ताक्षर गरेको भए सायद हामी मध्येका केहीले विजय जुलुस निकाल्थे र आन्दोलन सफल भयो भनेर ढिन्डोरा पिट्थे. र कस्तो भयो भने न त्यो 22 बुन्दे आजसम्म लागू भयो, न त्यो 8 बुन्दे लागू भयो. अनि अहिले कसैको दबाबमा, कसैको मनोकांक्षा पूरा गर्न, कसैको सरकार लम्ब्याइदिन र आफ्ना आत्मरतिको लागि हामी कुनै पनि कागजमा हस्ताक्षर गरेनौँ. हामीले ती रगतसँग खेलेनौँ, हामीले ती शहीदको अपमान गरेनौँ, हामीले आन्दोलनकारीको पसिनाको अपमान गरेनौँ. हामी आन्दोलनमै छौँ. हो, आन्दोलनको स्वरूप किन फेर्यौँ भन्दा साँच्चै पनि आन्दोलन लामो भयो, धेरै नै लामो भयो. जनसहभागिता त दुनियाँकै अनुपम जनसहभागिता थियो. वीरगन्जमा एक एक दिनमा 1.5 लाख मान्छे गन्न सक्ने गरी ओर्लेका थिए. त्यत्रो जनसहभागिता भएको ठ्याक्कै फेरि मोडिने अर्को ढङ्गले जाने हुन्छ भने स्थगित हुन्छ के गरेको थियो? किन स्थगित गर्यो त्यो म भन्दैछु. हामीलाई के लागेको थियो भने जीवरामजी, यो मुलुकमा राणा शासन विरुद्ध सिर्फ कोही पहाडी शासक अथवा पहाडी दलका नेता लडेका थिए भन्ने होइनन्, गैर मधेसी दलका साथ हामी पनि लडेका थियौँ. अर्थात् मैले भन्न खोजेको त्यो राणाको विरुद्ध हाम्रो बाबा रामजनम तिवारीले पनि सँगै होस्टेमा हैसे मिलाएर लडेका थिए. बहुदलीय प्रजातन्त्रको लागि गजेन्द्र नारायण सिंह पनि होस्टेमा हैसे मिलाएर ती काङ्ग्रेस एमाले माओवादीका ती तत्कालीन नेतासँग लडेका थिए. बहुदलीय प्रजातन्त्रको लागि यो तपाईँलाई आज लोकतन्त्र दिवस छ र यही लोकतन्त्र गणतन्त्रको लागि राजेन्द्र महतो पनि तपाईँलाई काङ्ग्रेस एमाले माओवादीका नेतासँग होस्टेमा हैसे मिलाएर लडेका थिए. म आफै पनि जेल परेको थिएँ र आजका जति समकालीन नेता छन् ती सबैसँग होस्टेमा हैसे मिलाएर लडेका थिए. मलाई के लाग्यो भने अथवा हामीलाई के भ्रम लाग्यो भने अहिलेका सत्ता सञ्चालकहरू हाम्रा हिजोका ती अटुट मित्र हुन् जुन मित्रसँग काँधमा काँध मिलाएर परिवर्तनको लागि लडिएको थियो. परिवर्तनमा केही बिर्सेर छुटाएका छन् होलान्, संविधानमा मधेसीको अधिकार लेख्न लिपिबद्ध गर्न केही छुटाएका छन् होलान्. हामीले आन्दोलन सुरु गऱ्यौँ भने उसले मानिहाल्छन् भन्ने हामीलाई भ्रम पर्यो. तपाईँलाई क्यालेन्डर याद दिलाउँछु म. श्रावण 31 गते हामीले यो देशमा आम हडतालको घोषणा गरिरहँदा मात्र 2 दिनको लागि गरेका थियौँ, श्रावण 31 र श्रावण 32 गते. हामीलाई के लागेको थियो भने हाम्रो घोषणा साथ हाम्रा मित्रहरू त मानिहाल्लान्, तर 32 गते दिउँसो आएर हामीले अनिश्चितकालीन गऱ्यौँ. तर पनि हामीलाई के लागेको थियो भने अब 10 दिनमा मानिहाल्लान्, 15 दिनमा मानिहाल्लान्. पहिलो मधेस विद्रोह 24 दिनभन्दा लामो थिएन, दोस्रो मधेस विद्रोह 16 दिन मात्रको थियो. हामीलाई पनि लागेको थियो केही छिटै मानिहाल्लान्, तर पछि कस्तो भ्रम टुट्यो र पीडा भयो मधेसी समुदायलाई भने जुन काङ्ग्रेसलाई मत दिएर संविधान सभामा सबभन्दा ठुलो दल बनाएर मधेसले पठाएको थियो, जुन एमालेलाई मत दिएर दोस्रो ठुलो दल बनाएर मधेसले पठाएको थियो, त्यो काङ्ग्रेस र एमालेका ती प्रतिनिधिहरूले संविधान लेखिरहँदा आफ्नै बुवा, आफ्नै काका, आफ्नै मामा, आफ्नै श्रीमती अर्थात् आफ्ना मतदाताहरूलाई दिएका सबै वचनलाई उल्ट्याइदिए. यहाँ विभेदयुक्त संविधानमा हस्ताक्षर गरे र लादने काम गरियो. त्यो संविधानमा आफ्नो अनुहार खोज्ने जति सबैलाई गोली ठोकी ठोकी हत्या गरियो. त्यो भ्रम टुट्यो हामीलाई. तपाईँ बताइदिनुहोस् त, तपाईँहरू त्यो आन्दोलनको क्रममा हुनुहुन्थ्यो, संविधान सभाबाट राजीनामा गरेर अथवा संसद छोडेर पनि बाहिर गएको व्यक्ति, अनि त्यो संविधान जारी भयो, त्यो संविधान जारी पश्चातको एउटा प्रधानमन्त्रीको चयन हुने कुरा प्रतिस्पर्धा आयो संसदमा, व्यवस्थापिका संसदमा त्यसरी अघि बढ्ने क्रममा तपाईँहरूको तर्फबाट तत्कालीन प्रधानमन्त्रीका उम्मेदवार सुशील कोइरालाजीलाई मतकास्ट पनि गर्न आउनुभयो. यो कता कता मेल खाने क्या, अलि अनैतिक जस्तो. तपाईँहरू जाँदा जानुभयो, रिजाइन गरेको मानिस फेरि मत पनि कास्ट गर्न आउनुभयो. के त्यस्तो घटना भयो जसका कारण तपाईँहरू बाध्य हुनुभयो? किनभने यो जनजिज्ञासा, यो एकदम एकदम यक्ष प्रश्न छ. मनीष कुमार सुमन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पहिलो कार्यकर्ता हो जसले आश्विन 24 गते सुशील कोइरालालाई मतदान गरे पश्चात सार्वजनिक रूपले नै अपराधबोध गरेको हो, सार्वजनिक रूपले नै माफी मागेको हो र आफ्ना सांसदहरूलाई तिमीहरू गौमांस खानुभन्दा पनि ठुलो अपराध गर्यौ भनेर गाली पनि गरेको हो. त्यो गलती थियो. संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रधानमन्त्री निर्वाचनमा सहभागी हुनु साँच्चै अपराध थियो, गल्ती थियो. तर रणनीतिक दृष्टिले हेर्ने हो भने काङ्ग्रेस एमालेको त्यो ठुलो गठबन्धन, जुन गठबन्धनले हामीमाथि संविधान लाद्ने काम गरेको थियो, त्यो मतदान प्रक्रियाले तिनीहरूको गठबन्धन तोडिएको थियो. अर्थात् पहिला उहाँहरू आफैमा कहिले नछुटिने कसमय क्रिया खानुभएको, रणनीतिक हिसाबले सफलता प्राप्त भयो. अर्को कुरो के छ भने नि, हामीले यो देशमा केही असफलता, असहजता, राष्ट्रलाई नै तपाईँलाई के भन्छ असफल बनाउनतिर हाम्रो आन्दोलन उद्धृत थिएन. हामीले संविधानमा आफ्नो अनुहार खोजेका थियौँ.
तत्पश्चात नै हामीले संविधान सभामा मधेसी दल अर्थात सद्भावना पार्टी पनि आफ्नो प्रतिनिधि चुनेर पठाएको थियो. हाम्रो विमति कहाँ रह्यो भने आठ वर्षदेखि लगातार काम गर्दै आएको संविधान सभा, जुन संविधान सभाका हरेक क्रिया प्रतिक्रिया र त्यसका बैठक त्यसका मिटिङ त्यसका दस्तावेजीकरणमा सद्भावना पार्टीले पनि उल्लेख्य भूमिका निर्वाह गर्यो. हाम्रा जुन जुन पहिलो अवधिमा जो सभासद रहे दोस्रो अवधिमा जो सभासद रहे मोर्चाका अन्य नेताहरू पनि उल्लेख्य भूमिका निर्वाह गरे. तर उदेक कहाँ लाग्यो भने जेष्ठ 25 गते चारजना नेताजीहरू सनकका साथ आफूलाई वैज्ञानिक ठान्दै 16 बुन्दे एउटा सम्झौतामा हस्ताक्षर गर्नुभयो. कल्पना हामी यसरी संविधान बनाउँछौँ र त्यसको नाममा फास्ट ट्र्याक सुपर फास्ट ट्र्याकको नाममा अर्थात् एक महिना जनमत सङ्कलन गर्ने तपाईँलाई ऐन र नियमावलीमा लेखेकै व्यवस्थालाई खारेज गरेर 3 घन्टामा जनमत सङ्कलन गर्नुभयो उहाँहरू. तपाईँलाई दफावार छलफल गर्ने कुरोमा 3 दिनभित्र प्रस्तावनादेखि 306 सम्मको छलफल सघाउनुभयो उहाँहरू. यस्ता सुपर फास्ट ट्र्याकको नामबाट र संविधान सभाका 11 विषयगत समिति थिए. ती समितिका दोस्रो संविधान सभाले किन समिति बनाएन भने पहिलो संविधान सभाका ती विषयगत समितिहरूमा छलफल भइसकेका कुराहरू हाम्रा सम्पत्ति हुन् भनेर माघ 11 गते पहिलो बैठकबाट उहाँहरूले घोषणा गर्नुभएको छ. ती सबैलाई बिर्से लत्याए. अहिलेको संविधान पढ्नुभयो भने थुप्रै यस्ता कुरा छन् जुन कुराहरू पहिलेको संविधान सभाका ती समितिहरूबाट कि त बहुमतले कि त सर्वसम्मतले पारित भएका कुरा पनि छन् तर संविधानमा लेख्न बिर्सियो. के लेख्न लेखियो भने 16 बुन्दे सम्झौताको स्प्रिट. म तपाईँलाई उदाहरण दिन्छु. राज्य पुनर्संरचनाको कुरो छ. राज्य पुनर्संरचना समितिले धेरै मेहनत गरे पश्चात लोकेन्द्र विष्ट मगरजी त्यसको सभापति हुनुहुन्थ्यो, हाम्रो पार्टीबाट तत्सन अनिलजी हुनुहुन्थ्यो सदस्य, फोरमबाट जयप्रकाशजीहरू हुनुहुन्थ्यो सदस्य. उनले धेरै अभ्यास गरेर एउटा प्रतिवेदन बनाएको छ जुन बहुमतले पारित पनि भएको थियो. त्यो प्रतिवेदन कहाँ गयो कहाँ गयो? संविधान सभा अर्थात् संविधानकै टेकेर संविधानलाई नै टेकेर अन्तरिम संविधानलाई नै टेकेर बाबुराम भट्टराईजीले मदन परियारजीको संयोजकत्वमा एउटा तपाईँलाई समिति बनाउनु भएको थियो, राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोग, जसले 10 प्रदेश हुनुपर्दछ भनेर सुझाव पनि दिएको थियो. त्यो समितिको प्रतिवेदन कहाँ गयो कहाँ गयो? सबैमा एउटा एकमत कुरो के थियो भने पहिचान र सामर्थ्यको आधारमा सीमाङ्कन गर्ने सबैमा एकमत कुरो थियो. यो सर्वसम्मत कुरो थियो. त्यो आधार र त्यो अनुशासन पनि कहाँ गयो कहाँ गयो? संहिता कसरी गरिएको रहेछ भने जेष्ठ 25 गते ती चारजना वैज्ञानिकले कल्पना गरे ल यो मुलुक 8 प्रदेशको हुनेछ र 6 महिनासम्म एउटा प्रति समितिले काम गरेर 8 कोरेर ल्याए भनेर भन्यो. आफैले हस्ताक्षर गरेको केही दिनपछि त्यो महावैज्ञानिकहरूलाई स्वबुद्धि आएको रहेछ, होइन 8 होइन 6 हुनुपर्छ, ल यो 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 आफैले तपाईँलाई महेन्द्रकालीन जिल्लाहरूलाई काटिओरी 6 प्रदेशमा विभाजन गरेको रहेछ. सुर्खेतमा आन्दोलन भयो, एकजनाले शहादतै दिए, तिनका सहगोत्री थिए ती चारजनाका. तिनलाई के लाग्यो भने हाम्रो सहगोत्री त मर्नै भए, ल ठिक छ, त्यो 6 प्रदेशलाई फेरि 7 प्रदेश गरिएको रहेछ. कुन वैज्ञानिक हो उहाँहरूले ती मैले भनेको 3 अनुशासनका नियमहरू अर्थात् राज्य पुनर्संरचना समितिको प्रतिवेदनलाई लत्याएर राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदनलाई लत्याएर पहिचान र सामर्थ्यको त्यो सिद्धान्तलाई लत्याएर आफू खुसी आफै फेरि मुख्यमन्त्री बन्ने सपनाका साथ अर्थात् अथवा आफ्नै सखा सन्तान फेरि राज्य सञ्चालकका प्रत्येक ठाउँमा उच्च तह तब्कामा कसरी राज गरून् भन्ने एउटा तपाईँलाई स्वप्नका साथ आफूले लगाएको जिउभरि लुगा कसैलाई बाँडेर दिनुपर्दा आफू नाङ्गै होला कि भन्ने डर र त्रासको परिधिमा रहेर उनीहरूले सीमाङ्कन गरे. तर यो दलीय प्रतिस्पर्धामा नि हामी लोकतन्त्रको प्रजातन्त्रको हामी बखान गर्छौँ नि बारम्बार. त्यो जनमत भन्छ नि, जनताको मत नै त्यस्तो खालको रह्यो कि तपाईँहरूलाई मत कास्ट भएन. मधेस केन्द्रित जो दल अर्थात् आन्दोलन तपाईँहरू जो पक्ष हुनुहुन्छ नि अहिले जनजातिहरू सङ्घीय गठबन्धन जो बनाउनु भएको छ त्यसलाई मत कास्ट गरेन कि. जसलाई जनताले मत दियो नि काङ्ग्रेसलाई दियो, एमालेलाई दियो, केही मानेमा ए माओवादीलाई दियो, अनि ती प्रतिनिधि सहमत भए लगभग 90% दाबी गरिरहेका छन् के शासकहरू लगभग 90% जारी गरेको संविधान सभा मार्फत जारी भएको संविधानलाई स्वीकार्नु पर्यो नि. किन स्वीकार्नु पर्यो भने यदि तपाईँहरू असहमत हुनुहुन्छ भने भोलि हुने स्थानीय सङ्घीय या संसदीय निर्वाचन त्यहाँबाट बहुमत सिद्ध गर्नुहोस्, आफू अनुकूलको अनि अवस्था सिर्जना गर्नुहोस्, यसो भन्छ नि त शासकहरू. अनि के गर्ने ल बताइदिनुहोस् त, किनभने प्रतिस्पर्धामा
जित्न नसकेपछि ए मैले जित्नु पर्छ भनेर भन्नु त अलि गलत भएन भने त्यो त्यो दाबी गर्नेहरुलाई त यो तर्क त ठीक छ नि त फेरि ल बताउनुस् त हैन जीवराम जी को तपाईको जिज्ञासा एकदम ठीक छ उहाँहरुले गरेको तर्कको बारेमा पनि हाम्रो हेक्का के छ भने 2064 को संविधान सभा निर्वाचनमा माओवादी र मधेशवादी यी दुईटा परिवर्तनकारी शक्ति थिए तपाईलाई याद होला यो दुईटा मात्र मिलाएर तत्क्षण दुई तिहाई पुग्दथे नेपाली कांग्रेस पूरै 240 वटा निर्वाचन क्षेत्रमा चुनाव लडेर जाबो 30 मा आउट भएको थियो एमाले पनि पूरै 240 मा निर्वाचन लडेर यस्तै 30-31 मा आउट भएको थियो तर मधेशवादीहरु तपाईलाई 41 जना जितेका थिए फरम एक्लैले 30 लडेर जितेको थियो जबकि उले 100 सीट मा मात्र उम्मेदवारी दिएको थियो मैले तत्क्षणको जनमत भनेको अर्थात माओवादी पनि आफूलाई परिवर्तनकारी शक्ति भन्छन् दुई तिहाई थिए मधेशवादी र माओवादीको साठगाँठ राम्रै थियो प्रचण्ड जी हाम्रै सहयोगले प्रधानमन्त्री बन्नुभएको थियो राम्रै थियो तर तत्क्षण यही कांग्रेस र एमालेले एउटा के प्रस्ताव गरे भने र हामीले पनि मान्यौं झुक्यायो के भने हेर्नुस् यो संविधान हो यो अंक गणितको आधारमा बन्नु हुँदैन यो सहमतिको आधारमा बन्नु त्यसबेला भने भने र हामीले उनको त्यो प्रस्तावलाई स्वीकार गरिरह्यौं पुरै अवधिभर दुई वर्षे संविधान सभाको अवधि बढाई बढाई चार वर्ष चलाइयो त्यो चार वर्षैसम्म हामीले के मान्यौं भने होइन ठीक भन्छ नि यो त संविधान सभा हो सके एक जना पनि विमति राख्नु हुन्न नसके कमसेकम तपाईलाई अत्यधिक सहमतिको आधारमा संविधान जारी गर्नुपर्दछ एक जना कलावती देवी दुसादलाई पनि हामीले यो संविधानमा हस्ताक्षर गर्न अथवा लत्यायौं भने भोलि पुरै एउटा कम्युनिटी हाम्रा विपरीत होलान् हामीले 601 कै समर्थन खोजि हिँड्यौं हामीलाई त्यसरी सम्झाइयो हामी पनि संविधान सभा हो यो साधारण विधेयक होइन साधारण ऐन होइन कि अल्पमत र बहुमतको आधारमा हुन्छ यो कुनै सरकार परिवर्तनको खेल होइन कि अल्पमत र बहुमतको आधारमा हुन्छ यो एउटा यस्तो संविधान हो जसप्रति नेपालका प्रत्येक जनताले स्वामित्व महसुस गरोस् तसर्थ यो सहमतिको आधारमा बन्नु पर्दछ भन्ने मान्यता थियो तर दोस्रो संविधान सभामा निर्वाचनमा के गरेर उहाँहरूले बहुमत ल्याउनु भयो र बहुमतकै आधारमा संविधान निर्माण गर्नुभयो अर्थात अब अब चुकेको भन्ने अर्थ लाग्छ हैन हैन अब तपाईहरु चुक्नु भयो त्यो त्यो निर्वाचनमा हामी चुकेकै हो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सँगै निर्वाचन नलड्नु आफैमा विभक्त हुनु तीनवटा दल मिलेर तपाईलाई के भन्छ हामीले दोस्रो मधेस आन्दोलन गरेका थियौ निर्वाचन ताका 13 वटा दल लिएर मतपत्र लिएर गयौ गल्ती हामीले गरेकै हो मधेसी जनता मत त दिए तर मतहरू विभाजित भए त गल्ती त भएकै हो अब म तपाईलाई के भन्छु भने नि गणित भनेको अंक गणित मात्र होइन जीवराम जी गणित भनेको बीजगणित पनि हो गणित भनेको ज्यामिति पनि हो गणित भनेको तपाईलाई अप्सनल म्याथ पनि हो गणितका थुप्रै पाटाहरू हुन्छन् ती सभामुख जीले संविधान सभा भित्रका 87% ले हस्ताक्षर गरेको संविधान भनेर जसरी कानून छाड्दै हुनुहुन्छ जनताले देखाइदिए तिमी अंक गणितमा त फर्स्ट गरे होला उ 601 मध्येका 87% ले तिमीलाई हस्ताक्षर गरेर दिए 570 जनाले तर ज्यामिति भनेको यो हो आम जनता घोच्न पनि जान्दो रहेछ त्यसमा स्केल हुन्छ त्यसमा के भन्छ चाँद हुन्छ त्यसमा सर्किल हुन्छ सबै थोक हुन्छ त्यो संविधान मैले भन्न खोजेको संविधान सभाको गणितलाई त तपाईले हेर्नुभयो तर आम जनताको गणित हेर्नुस् साधारण उदाहरण दिन्छु आश्विन 3 गते जुन दिन संविधान जारी भएको थियो कांग्रेस एमाले र माओवादीका नेताहरूले आफ्ना कार्यकर्तालाई ल दीपावली बनाऊ भनेर उर्दी जारी गरे कति ठाउँमा दीपावली मन्यो र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अर्थात हाम्रा राजेन्द्र महतो जीले वीरगंजबाट एउटा सामान्य आह्वान गर्नुभयो सबै आफ्नो घरमा कालो झण्डा झुण्ड्याऊ तपाईं त्यो गरेर हेर्नुस् दीपावली हेर्नुस् र झुण्डियाइएको कालो झण्डा हेर्नुस् संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले ठीक बेलुका 7 बजेदेखि 8 बजेसम्म ब्ल्याकआउट गर बत्ती निभाऊ भनेर भन्यो तपाईं त्यो गरेर हेर्नुस् सगरमाथा टेलिभिजनको क्यामेरा मधेसका ती घरघर पुगेका थिए हामीले हेर्यौ ती संविधानप्रति विमति राख्नेहरू त लाखौं लाख थिए 27 लाख भन्दा बढी घरधुरीमा कालो झण्डा झुण्डियाइएको थियो स्ट्रीट ल्याम्प त स्ट्रीट ल्याम्प मोटरसाइकलको त्यो लाइट पनि अफ गरिएको थियो त्यो गणित हेर्ने कि नहेर्ने मेरो निवेदन त्यो छ त्यो संविधानको विरुद्ध त्यस्तो हेरियो भने नि फेरि त्यहाँ कमल थापा जीको गणित पनि हेर्नु पर्ने होला चित्र बहादुर केसीको पनि हेर्नु पर्ने होला अनि यो त बहुमत र अल्पमत बहुमतले शासन गर्ने अल्पमतले अपोजिसनको भूमिका निर्वाह गर्ने भन्ने जो शाश्वत मान्यता एज अ प्रजातन्त्रमा भनिन्छ नि त्यो त फेरि अनर्थ लाग्ने हो नि त हैन मानेकै छौ
संविधान सभा भित्रको अंकगणितलाई मानेकै छौ, जनताले त ज्यामिति र बीजगणित पनि देखाइदिए, हामीले मानेकै छौ। साँच्चै पनि त्यो संविधान सभा अति सुन्दर संविधान सभा थियो, जुन संविधान सभामा कमल थापाजीले जस्ता पनि थिए तिनका ध्वनिलाई पनि हामीले स्वीकार गर्नै पर्थ्यो, तिनका र चित्रबहादुर केसीहरू पनि थिए तिनका ध्वनिलाई पनि स्वीकार गर्नै पर्थ्यो। तर मैले तपाईँलाई के भनेको छु भने नि, पूर्ण सहमतिको आधारमा, पूर्ण बहुमतको सर्वसम्मतिको आधारमा संविधान आउन साँच्चै गाह्रो थियो, तर अधिकतम सहमतिको आधारमा संविधान ल्याउनु पर्थ्यो। अधिकतम भनेको 87% भन्छन् नि त, अब मानिलिनुहोस् कि भोलि तपाईँहरूसँग सहमति हुन नसक्ने, तपाईँहरू पनि यही कन्फ्रन्टेसनमा जान्ने, कुनै न कुनै रूपमा मुलुक फेरि एउटा द्वन्द्वमा जाने भयो भने सरकार निर्वाचनमा गयो भने के गर्नुहुन्छ तपाईँ बताइदिनुहोस् त। किनभने जुन संरचनागत जुन ढङ्गको संसदमा व्यवस्थापिका संसदमा सरकारको उपस्थिति छ त्यो हेर्दाखेरि सरकार जान सक्ने हैसियत राख्छ निर्वाचनमा? स्वबिउ निर्वाचन त गराउनै सक्दैन यो सरकारले, म तपाईँलाई ठोकुवा साथ भन्छु, स्वबिउ निर्वाचन त गराउनै सक्दैन। गराए भने पनि आफ्ना गाउँका क्याम्पसमा गराउलान् ओलीजी, देशभरि गराउन सक्दैनन्। स्थानीय निर्वाचनको सपना त नदेखे हुन्छ, संसदीय निर्वाचनको सपना त नदेखे हुन्छ। यसपटक आम जनता, पहिला त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आन्दोलन थियो, मधेसी जनता मात्र भन्थ्यौँ, अब त म के भन्छु भने 75 जिल्लाका आम जनता, ती आदिवासी, ती जनजाति, ती मुस्लिम, ती महिला, ती थारू, ती सबैजनाले अठोट लिएका छन्, जबसम्म संविधानमा हामी आफ्नो अनुहार हेर्दैनौँ, यो संविधानप्रति मेरो पनि अपनत्वता स्थापित हुँदैन, तबसम्म यो मुलुकमा कुनै प्रकारको निर्वाचन हुँदैन। निर्वाचन भनेको यो संविधानलाई कार्यान्वयन गर्ने ढोङ हो, निर्वाचन भनेको आफ्नै सत्तालाई लम्ब्याइरहने ढोङ हो, तिनका यी ढोङका विरुद्ध पनि हामी आन्दोलन छौँ, आन्दोलित रहिरहनेछौँ। तर एउटा बताइदिनुहोस् त, तपाईँहरू आफै असङ्गठित हुनुहुन्छ नि त, जस्तो हेर्नुहोस् लामो समय तपाईँहरू कसरत गर्नुभयो, यो काहीँ न काहीँ अलिकति हिडनको रूपमा रहेको कुरालाई अलिकति म सार्वजनिक गरौँ जस्तो लाग्छ, किनभने आम सञ्चार माध्यममा पनि आएको छ। उपेन्द्र यादवजी सँगे उहाँको सङ्घीय समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यस्तै राजेन्द्र महतोजी तपाईँहरू सद्भावना पार्टी, उहाँहरू बिचै टसल छ भनेर भनिन्छ। जस्तै मधेस र पहाडका कम्युनिटीका बिचमा हेर्ने दृष्टिकोणमै कता कता बेमेल भएको छ, तपाईँहरू बिचै विभाजनको कुरा गरिरहेछन् मान्छे, अनि यो एकीकृत ढङ्गले आवाज अघि जाने, उठ्ने अनि आन्दोलन हुने यो अलिक गाह्रो जस्तो देखियो। तपाईँलाई पहिले म के निवेदन गरौँ भने नि, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पहिला 4 पार्टीको थियो, पछि हामीले आन्दोलन स्थगनको केही दिन पश्चात 7 पार्टीमा भयो, र सङ्घीय गठबन्धन त झन् 27 समूह, दल, मोर्चा, दल के भन्छ पार्टीहरूको छ। हामी सबैको 100% एउटै विचार भइदिएको भए किन पृथक पृथक झन्डा, पृथक पृथक घोषणापत्र, पृथक पृथक अध्यक्ष किन हुन्थ्यो होला? हाम्रा थुप्रै मान्यताहरू साँच्चै पनि आआफ्ना छन्, ती माने के भन्छ आफ्ना सबै मान्यताहरूको बिचको एउटा समागम के हो भने, हामीले यो संविधानमा पुनर्लेखन, परिमार्जन या संशोधन जे गरेर हुन्छ, हामीले यो सबैको संविधान भनेर स्वीकारोक्तिको एउटा आकाङ्क्षा चाहिँ हाम्रो कमन मिनिमम भन्न सकिन्छ, हाम्रो मान्यता हो। जहाँसम्म तपाईँले राजेन्द्र महतो र उपेन्द्र यादवजीको ट्रसलको कुरो गर्नुभयो, बाहिर आएको छ, होइन सही, म स्वीकार गर्छु ट्रसल छ, ट्रसल उपेन्द्र यादव र राजकिशोरजीको बिचमा पनि छ, ट्रसल राजकिशोरजी र परशुराम तामाङको बिचमा पनि छ, ट्रसल परशुराम तामाङ र अनिल झाको बिचमा पनि छ, ट्रसल अनिल झा र कुमार लिङ्गदेनको बिचमा पनि छ, ट्रसल हुनुपर्दछ, लोकतान्त्रिक ट्रसल छ, ट्रसल छ। हामीले सार्वजनिक गरेका कार्यक्रमहरूमा बढीभन्दा बढी सहभागिताका साथ मेरो दल अगाडि आउँछ कि मेरो दल अगाडि आउँछ, बढीभन्दा बढी जिम्मेवारीका साथ कार्यक्रम म सम्पन्न गर्छु कि म सम्पन्न गर्छु, लोकतन्त्रमा यो ट्रसल हुनु भनेको सुखमय हो, सुखदायी हो, प्रतिस्पर्धा। तपाईँहरूले जो मधेसी, जनजाति, आदिवासी भनेर जो नाम कोड गर्नुहुन्छ, विभिन्न नाम उपनाम दिनुहुन्छ, त्यो हेर्दाखेरि नि काङ्ग्रेसमा धेरै अधिकतम मधेसी अनुहारका मानिसले काङ्ग्रेसबाट जितेका छन्, एमालेबाट जितेका छन्, ए माओवादीबाट जितेका छन्, अनि जनजाति त्यो काङ्ग्रेसभित्र, एमालेभित्र, ए माओवादीभित्र बग्रेल्ती छन्। अब तपाईँहरूले जनजाति भनेर भन्दा त्यही परशुराम तामाङको नाम लिनुहुन्छ, त्यही आङ्काजी शेर्पाको नाम लिनुहुन्छ, अनि मधेसको कुरा गर्दा तपाईँ राजेन्द्र महतोजी, उपेनजी यस्तै नाम लिने, यो के गर्न खोजे बताइदिनुहोस् त, यो किन त्यहाँ रहेका मानिस चाहिँ ती मधेसी होइनन्, आदिवासी होइनन्, जनजाति होइनन्, अनि यो पक्ष मात्रै हो भनेर कसरी मान्ने? किनभने त्यहाँ छन् नि त, निर्वाचित पनि छन्, त्यहाँ उपस्थिति पनि छ, जनताले पत्याएका पनि मानिस छन्,
यो के गर्न खोजे तपाईले विश्वको राजनीतिक इतिहासलाई हेर्ने हो भने शासकहरूले जनतामाथि शोषण गर्ने एउटा उत्तम उपाय यही थियो त्यसमा आफू अनुकूलको आफ्ना कोही चाटुकार आफ्नै कोही हरवाचरवा आफ्नै कोही नोकरलाई प्रतिनिधि बनाइदियो राजाले पनि हामी कहाँ शासन गरिरहँदा एकजना कोही मधेसीलाई नागेश्वर प्रसाद सिंह मानिनुहोस् बोलाएर मन्त्री बनाइदिँदा समग्र मधेसीलाई ठग्न पाउँथे र वर्षौँ ठगिरहन्थे एकजना राणा थारूलाई बोलाएर राष्ट्रिय पञ्चायतमा सदस्य बनाइदिँदा वर्षौँ ठगिरहन्थे ती राणा थारूलाई तिम्रा प्रतिनिधि त हुन् नि ती प्रतिनिधि न त त्यहाँबाट अनुमोदित भएर आएका हुन्थे पुरा गर्दैछु जीवरामजी काङ्ग्रेस एमाले र माओवादीका ती अनुहारहरू पनि ती आदिवासी जनजाति अनुहारहरू पनि ती मधेसी अनुहारहरू पनि हिजोका राजाका चयनित भन्दा खासै फरक छैनन् महाभारतमा एउटा तपाईँलाई पात्र थियो शिखण्डी जो नर थिए न नारी थिए तपाईँलाई त्यसमा लागेका ती समुदायहरू आफ्नै समुदायमा बहिष्कृत छन् म तपाईँलाई निवेदन गरौँ यो संविधान त्यो जनताले जो मत कास्ट गर्यो नि तराईमा या एज अ पहाड निर्वाचन प्रणालीलाई त्यो नै गलत थियो मैले भन्न खोजेको होइन जनमत त्यो गलत थिए मैले भन्न खोजेको होइन मैले के भन्न खोजेको छु भने तपाईँभित्र गएर हेर्नुहोस् नेपाली काङ्ग्रेसमा त्यत्रा मधेसी नेता छन् मधेसमा गणित हेर्ने हो भने है अङ्कै गणित अब म भन्छु तपाईँलाई मधेसमा 116 सिटमा सबभन्दा बढी जितेका काङ्ग्रेस एमाले र माओवादी छन् 90 बढी सिट जिते हामी त जाबो 11 जित्यौँ नेपाली काङ्ग्रेस मात्रले 52 जित्यो एमाले मात्रले 40 जित्यो तर मलाई तपाईँ एउटा अनुहार देखाइदिनुहोस् नेपाली काङ्ग्रेसभित्र जुन नेतृत्वमा होस् जसको पोलिसी चलोस् नेपाली काङ्ग्रेसको त्यो सबभन्दा चर्चित मधेसी नेतालाई पहाडको कुनै ठाउँबाट नेपाली काङ्ग्रेसले जिताएर देखाइदियोस् यो पहिलोचोटि होइन सद्भावना पार्टीले 26 च्यालेन्ज दिँदै आएको कुरा हो हामी त जिताइदिन्छौँ नि अब बिमले नीतिलाई लगेर दोलखाबाट जिताइदिन्छौँ भनेर ढिप्पी त कस छन् तर विगतमा कुनै कति निर्वाचन भए जिताउन सकेका छैन तपाईँले लिनुभयो विमलेन्द्र निधिको नाम लिनुभयो उहाँ त्यत्रो निर्णायक हैसियतमा हुनुहुन्छ उहाँको पछाडि त्यस्तो जनमत पनि छ त्यस्तै अरू पनि मधेसमा रहेका काङ्ग्रेसका एमालेका कतिपय नेताहरू छन् त्यो त निर्णायक छ तपाईँले भन्न खोजे के प्रधानमन्त्री उहाँ हिजोका दिनमा पनि त्यो रूपमा रहनुभयो अहिले पनि सालाखाला विमलेन्द्र निधिको कुरा गर्दा शेरबहादुर देउवापछि 4-5 हायरकीमा वरियता क्रममा त्यस्तोमा आउने त्यस्तो नेताको रूपमा मैले अब विमलजीकै कुरा गरौँ विमलजी महामन्त्रीमा लड्नुभयो पराजित हुनु हो विमलजी केन्द्रीय सदस्यमा लड्नुभयो 1-2 नम्बरमा आउन सक्ने हैजतको मान्छे 10-15 नम्बरमा आउनुभयो भोलि विमलजी यही माधेस आन्दोलनको त्यसले र तपाईँले लिएको अहिले अन्तर्वार्ताको त्रासले कहीँ शेरबहादुरजीले उहाँलाई ठुलै जिम्मेवारी दिनुभएको छ भने हाम्रो अन्तर्वार्ता सफल होला र मधेसीलाई दिनु होला त्यसमा उहाँले फाइदा लिएर अब जनसामु जानुस् उनको व्यक्तित्व निर्माण होला उहाँलाई बधाई छ तर मैले प्रेजेन्टली कुरो गरेको नेपाली काङ्ग्रेसमा सबभन्दा चर्चित अनुहार भनेको मधेसी भनेको विमलेन्द्र निधिजीको हैसियत के छ भने मैले निवेदन गरिसकेँ महामन्त्रीमा पराजित हुनुभयो केन्द्रीय सदस्यमा पनि तपाईँलाई 15-16 नम्बरमा आउनुभयो निर्वाचित हुनु ठुलो कुरो होइन तर कतिौँ नम्बरमा आउनु पोलिसी मेकिङको कुरा तपाईँ गर्नुहुन्छ मैले त हेर्थेँ उहाँलाई पोलिसी मेकिङमा पनि त्यति महत्त्व दिइएको थिएन र एमाले त एकजना त्यसलाई त कस्तो परिचय छ भने पुरै 100% मधेस विरोधी नेता सबै छोडेर हिँड्दै गए तपाईँ एउटा अनुहार देखाइदिनुहोस् न मधेसी कहाँ छन् किन छैनन् र छन् भने ती टिपुवा छन् ती चयनित छन् ती आफ्ना अनुकूलका छन् नेतृत्वको हो त्यो अनुहार नखोजेकोले ती त डिस्क्रेडिट हुँदै गए खैर ती सबै कुरा अब गणित कसरी हेरौँ भने नि जीवरामजी यो चुनावको जति हामीले वर्णन गर्यो 2070 भएको थियो पुरानो भइसके मधेस आन्दोलनले ती सबै गणित ती तथ्याङ्कहरूलाई फेरिसके अहिले गएर हेर्नुभयो भने यो आन्दोलनमा नेपाली काङ्ग्रेसका जिम्मेवार नेताहरू आफ्ना झन्डा घरमै राखेर आन्दोलनमा हामी साथ होस्टेमा ऐसे मिलाएका होइन त्यो त भोलि अवसर प्राप्त हुन्छ नि किनभने आवधिक निर्वाचन हुने हो भोलि निर्वाचन हुन्छ त्यस बेला यो हाम्रो जुन संविधान बनेको छ नि 2072 जो संविधान जारी भयो त्यो त फ्लेक्सिबल छ नि तपाईँ द्वितीय बहुमत सिद्ध गर्नुहोस् किनभने नेपाल भनेको एज अ होल मधेसीको पहाडीको अथवा कुनै जाति जनजातिको मात्रै होइन समग्र हामी नेपाली हो नि पूर्व मेचीदेखि पश्चिम महाकाली
हिमाल पहाड तराई तीनैवटा सम्पूर्ण क्षेत्र हाम्रो नेपाली हौँ हामी नेपालका हौँ भने उसले दुईटै बहुमत सिद्ध गर्नुहोस् परिमार्जित गर्नुहोस् थप संशोधन गर्नुहोस् तपाईँलाई बाटो खुल्ला छ नि किनभने दजिमजी ओलीजी मार्ग छ नि तपाईँ जस्तै ओलीजीलाई पनि के लागेको छ भने नि यी मधेसिया दलहरूलाई एउटै काम छ आन्दोलन गर्ने चुनावमा भोट ल्याउने संविधानमा संशोधनको लागि लडिरहने र पछिल्लो यति जुनीदेखि हाम्रा पुर्खा लडिरहे अझै पनि लडिरहन् भन्ने भ्रम छ तर अब मधेसी युवाहरू खास गरेर हाम्रा युवा प्रतिनिधिहरू युवा नेताहरू युवा कार्यकर्ताहरू अथवा मधेसका ती ऊर्जनशील युवाहरूले के सोचिरहेका छन् भने कतिचोटि यो मुलुक संविधानविहीनताको अवस्थामा त थिएन संविधान 2072 जारी हुनुभन्दा पहिले सातवटा संविधान त छँदै थिए जारी भइरहेको दिनसम्म अन्तरिम संविधान 2063 त छँदै थिए धेरै कुरा त योभन्दा झन् तपाईँलाई के भन्छ राम्रो त्यसमा छँदै थिए तर पनि हामीले संविधान सभाबाट संविधान किन खोजेका थियौँ र त्यो संविधान सभाबाट समावेशी संविधान किन खोजेका थियौँ भने हामी साथ आठ बुन्दे सम्झौता स्वर्गीय गिरिजाप्रसाद कोइरालाको लामो हस्ताक्षर साथ गरिएको थियो हामी साथ 22 बुन्दे सम्झौता गरिएका थिए र विगतका ती सातवटा संविधान बनिरहँदा मेरा पुर्खाहरूले के सोचे भने ए ठिकै छ भनेर सुति बसे जसको अभिशाप आज मलाई भन्दैछ होइन त्यो व्यक्तिले गर्यो कि जस्तो गिरिजाप्रसाद कोइराला व्यक्तिले गर्नु होइन होइन व्यक्तिले गरे होइन गिरिजाप्रसाद कोइराला तत्सन एज अ संविधान सभा यसरी यसरी निर्वाचनले ठाउँ त रह्यो नि त जीवरामजी सभाले त्यसलाई त रिजेक्ट जीवरामजी अब त्यो गिरिजालको आदेश मान्नु पर्छ भन्ने के छ होइन यही बेइमानीको भाषापछि सुशीलजीले बोल्नुभयो गिरिजाबाबुले हस्ताक्षर गर्नुभएको थियो उहाँ बितेर जानुभयो तपाईँले गिरिजाबाबु भनेको एकजना प्रतिनिधि कोही फलानुको छोरा विराटनगर 3 नम्बर वडा बस्ने व्यक्तिसँग हामीले तमसु गराएका थिएनौँ यो देशका प्रधानमन्त्री र तत्क्षण भनौँ भने राष्ट्रपति थिएन राष्ट्राध्यक्षसँग र छेउछाउमा का एमाले र माओवादीका शीर्ष नेता माधव नेपाल र प्रचण्डलाई रोभरमा राखेर हामी साथ आफ्नो सञ्चालनलाई त सजिलो भयो नि त बोल्नलाई होइन मैले त्यसको प्रकृति भने यस्तो आयोगी संविधान सभाले त्यो कुरालाई स्वीकारेन सार्वभौम भनिन्छ नि त संविधान सभा सार्वभौम सत्ता सम्पन्न यसले जे निर्णय गर्छ त्यसले चाहिँ हरेक चिजलाई उल्टाउनु नि सक्छ भनेर भनिहाल्छ कसरी गर्यो भन्ने कुरा हामी यो अन्तर्वार्ताको सुरुदेखि नै निवेदन गर्यौँ आफैले गरेका सबै काम कारबाहीले लत्याए विगतका सबै सम्झौताहरूलाई डस्टबिनमा फ्याले र चारजना नेताजीले 25 गते 16 बुन्दे सम्झौताको स्पिरिटमा संविधान निर्माण गरिदिए अर्थात् अब तपाईँहरू यी सबै त्यो अङ्कगणितले गरे न तपाईँको सारमा हामी जाउँ है त अब जे जति भएको छ अब तपाईँहरू मान्नुहुन्न यो संविधानलाई थप च्यात्दै अघि बढ्ने हो अर्थात् अस्वीकार गर्दै अघि बढ्ने हो कसैले मानेनन् संविधानलाई जलाए जलाउने जति ठुल्ठुला पत्रकार थिए जलाउने जति ठुल्ठुला विद्वान थिए वकिल थिए हामीले त हेऱ्यौँ ल हामी मूर्ख छौँ होला हामीले नपढिकन जलायौँ तर ती सबै पढन्तेहरूले पनि जलाए संविधानमा को राम्रो छ भन्दा ती तिनजना तपाईँलाई के भन्छ ओलीजी प्रचण्डजी र हाम्रो के भन्छ सुशील कोइरालाजी उहाँ तिनजनाले रट लगाइराख्नुभयो होइन संविधान धेरै राम्रो छ तिनका केही चाटुकार कार्यकर्ताले रट लगाइराखे हो संविधान धेरै राम्रो छ संविधानमा धेरै कमी छ धेरै कमजोरी छ अब एउटा चाहिँ बताइदिनुहोस् त यो आन्दोलनलाई कसरी बुझिएको छ भने नि मानिसको बुझाइ मधेस प्रदेश चाहन्छन् मधेसीहरू कतिपय जनजाति समग्रमा म भन्दिनँ कतिपय जनजाति जातीय प्रदेश चाहन्छन् जनजातिहरू काहीँ न काहीँ थान्को लागेको अवस्था छ फेरि मधेसीहरू काहीँ न काहीँ त्यसलाई समेटेर मधेसीको मात्रै आन्दोलन भयो भनेर सङ्घीय गठबन्धन भन्ने बनाए मधेसीले खास गरी खोजेको चाहिँ यही चुरे दक्षिणलाई आफ्नो प्रदेश बनाउने अनि त्यो सिंहदरबारलाई पासो लगाउने अनुकूल अवस्थामा ताकि बाध्य पार्ने निर्णायक हैसियत निरन्तर मधेसको रहिरहोस् भन्ने चाहन्छन् भने यस्तो बुझाइ छ ल बताइदिनु कतिपय मानिसको यस्तो बुझाइ छ यो हो के मागेको के बताइदिनुहोस् त शङ्का सर्टमा बताउनुहोस् है टक टक शङ्का गर्न पाउने उहाँहरूको अधिकार हो ठिकै पनि हो उहाँको शङ्का त्यस्तै हाम्रा मधेसी आन्दोलनकारीलाई के शङ्का छ भने हामी त अब यी जनजातिहरूतिर लाग्यौँ हाम्रो आन्दोलन कमजोर होला कि भनेर शङ्का गर्ने ठाउँ प्रशस्त छन् र त्यो स्वाभाविक पनि हो तर कस्तो छ भने नि क्रिया गर्दै जाँदा हामीले सार्वजनिक गरेको कार्यक्रमहरू गर्दै जाँदा भोलि तपाईँलाई हामीले एकअर्काप्रति झन् गहिरो विश्वास निर्माण गर्नेछौँ र अहिले पनि सङ्घीय गठबन्धनको घोषणा हुँदा या सङ्घीय गठबन्धनमा हामीले आबद्धता लिँदा हामी एकअर्काप्रति ती शङ्का निवारणहरूलाई कहीँ थाती राखेरसँग हिँडेका छौँ
एक अर्काप्रति अटूट विश्वास छ एक अर्काको आन्दोलनमा हामी नै हिडेका छौं मधेसको आन्दोलनको लागि जनजाति हिडे जनजातिको आन्दोलनको लागि हामी हिड्यौं अर्थात अटूटताका साथ हिडेका छौं ती सबै भोलिका दिनमा हामीले आन्दोलनका कार्यक्रमहरू झन् सफलताका साथ पूरा गर्यौं भने देखिन पाउने कुरा हुन् ती सब शंकाहरू कार्यक्रमसँगै निवारण हुन्छन् त्यही विश्वास तपाईहरुको आन्दोलनको कार्यक्रम सरस्वती मैले यसो हेरे कि वैशाख 15 देखि जेठ 1 गते सम्मको तपाईहरुको आन्दोलन कार्यक्रम रहेछ आन्दोलनको कार्यक्रमको स्वरूप कस्तो देखिन्छ भने कालो झण्डा गाड्ने सरकारी कार्यालयमा कालो झण्डा गाड्ने यसको अर्थ तपाईहरु टसल कन्फ्रन्टेसन सिर्जना होस् ताकि त्यहाँ हतात होस् एउटा अप्रिय अवस्था होस् भन्ने सिर्जना होस् भन्ने उद्देश्य प्रेरित होस् त्यस्तै जुलुस प्रदर्शन गर्ने कथम यसमा पनि भएन भने तत्पश्चात अनिश्चितति गरौँला तर यसै विषयले एउटा अप्रिय अवस्था सिर्जना हुन्छ भन्ने हिसाब यस सरसर्ती हेर्दा कस्तो देखिन्छ भने अब जुन आन्दोलनको तपाईहरुले घोषणा गर्नु भएको छ यो एउटा फेरि एक ढंगले मानिसमा एउटा त्रास सिर्जना गर्ने र एउटा टसलमा जाने मानिस हतात हुने यस्तो दिशातर्फ उन्मुख हुन सक्ने खतरा हो के भोलि त्यस्तो भयो भने यसको जिम्मा कसले लिने बताउनुस् त तपाईको जिज्ञासा एकदम जायज छ तर कस्तो छ भने नि जिब्राम जी हामीले रणनीति बनाउँदा आन्दोलन कोसँग गर्दै छौ कोसँग लड्दै छौ भनेर हेर्यौ ब्रिटिशहरु भारतमा सभ्य थिए एक जना लाठी लिएर लंगोट लपेटेको एक जना बूढो मान्छेले शान्तिपूर्ण आन्दोलन र सत्याग्रहकै भरमा त्यत्रो ब्रिटिश साम्राज्यलाई जसको सूर्योदय र सूर्यास्त दुईटै उसकै भूमिमा हुन्थ्यो त्यस्तो ब्रिटिश साम्राज्यलाई लखेट्न सफल भए अर्थात ब्रिटिश सभ्य थिए हाम्रो नेपालमा के हेर्यो भने हामी एक जना अति असभ्य जंगली सरकार र जंगली राजा के भन्छ ती राज्य सत्तासँग हामी लडिरहेका छौ शान्तिपूर्ण भाषै नबुझ्ने हामी जुलुस निकाल्दा लाठी लिएर पिटी हाल्ने हामी आन्दोलन गर्न जान्दा तिनीहरूले हामीमाथि गोली चलाइहाल्ने एउटा यस्तो असभ्य सरकारसँग हामी लडिरहेका छौँ अब आयो तपाईँहरू हाम्रो आन्दोलनका कार्यक्रमहरू अब तपाईँहरू हिंसा होस् ताकि त्यो घात प्रतिघात होस् ढङ्गले विभिन्न स्वरूपमा प्रस्तुत हुन् त्यसको कारण त्यसबाट राजनीतिक लाभ हुन्छ भन्ने दृष्टिकोणका साथ तपाईँहरू प्रस्तुत हुने तयारी छैन हामी त तपाईँलाई पछिल्लो आन्दोलनबाट अर्थात् मैले जुन श्रावण 31 माघ 25 गतेसम्मको टेन्योरको चर्चा गरे त्यसका सबै थोकबाट सिकेर अर्थात् आम हडताल हामीले गरिरहेका छैनौँ एक घन्टा एक दिनको पनि आम हडताल छैन सीमानाका धरना जुन नाकाबन्दी भनिन्छ त्यो त अब गर्दै नगर्ने अठोटमा हामी पुगेका छौँ नाकाबन्दी हुँदैन अब पक्का गर्नु पक्का हुँदैन अब नाकाबन्दी हुँदैन जनताले विश्वास गरे हुन्छ ती सबैबाट सिकेर बन्द हडताल त लोकतन्त्रको सुन्दरता हो जुन नेपाली काङ्ग्रेसले घोषणा पत्रमा अब बन्द गर्दिन भनेको थियो उसले पनि पछि निर्वाचनपछि बन्द गरेर देखायो बन्द हुन सक्दछ तर छोटो समयको लागि दबावमूलक निर्णायक सिंहदरबारलाई छिटोभन्दा छिटो झुकाउने गरी र संविधानमा आफ्नो अनुहार आफ्नो अपनत्व देखाउन सम्मको लागि हामीले आन्दोलन गर्छौँ आन्दोलन शान्तिपूर्ण हुनेछ सभ्य हुनेछ अनुशासित हुनेछ यी कार्यक्रमहरू पनि त्यस्तै छन् मानिस के भन्छन् भने तपाईँहरूले म कार्यक्रमको अन्तिमतिर आएँ कि सिंहदरबार घेराउ र पहाडी क्षेत्रमा आन्दोलन गर्ने जो भनिया छ नि यो चाहिँ उयो देखावटी मात्रै उहाँको केही हुनेवाला छैन त्यसपछि उहाँहरू फेरि मधेसतिरै जानुहुन्छ अनि अप्ठ्यारो अवस्था सिर्जना गर्ने फेरि पनि त्यही पुरानै अवस्थामा प्रस्तुत हुनुहुन्छ बडा नराम्रो हुने भयो अनि आतङ्कित हुने मानिसलाई यो पेट्रोलियम पदार्थ लगायत सम्पूर्ण खाद्यान्नको समस्या निरन्तर रहिरहने भयो बडा अप्ठ्यारो अवस्था भयो के भयो के भयो अब यसले गर्दाखेरि प्राप्त भएको उपलब्धि जुन हामी संविधानको कुरा गर्छौँ संघीयता गणतन्त्र धर्मनिरपेक्ष जे जे भनिरहेछ नि मान्छे यसप्रति नै मान्छेको वितृष्णा पैदा हुने भयो बडा अप्ठ्यारो अवस्था मुलुक जाने भयो भने मान्छेमा निराशा चाहेको छ यसलाई त यो समग्रमा रिजल्ट त त्यस्तो आउने भयो नि त यो जो तपाईँहरू आन्दोलन गरिरहनु भएको छ यसले प्राप्त उपलब्धि गुम्ने मानिसमा वितृष्णा पैदा हुने र अर्को ढङ्गले राजनीतिले कोर्स लिने त्यस्तो अवस्थातर्फ उन्मुख हुने भयो यसतर्फ हेक्का राख्नु भएको छ कि छैन है राम्ररी हेक्का राखेका छौँ नस्लीय राष्ट्रवादमा जन्मेको त्यो राज्य सत्ताले फिजाएका यी हावाहरू तपाईँले व्यक्त गरे जस्तै छ संविधानै तपाईँलाई सुरु सुरुमा के हेर्थ्यो भने नि नेपाली काङ्ग्रेस जब परिवर्तन पश्चात तुरन्त आएका थिए 2046 सालको बहुदलीय प्रजातन्त्रपछि गिर्जाबाबुको एउटै भाषण हुन्थ्यो अब फेरि बहुदलीय प्रजातन्त्र समाप्त हुने भयो र त्यही डायलग दिएर धेरै दिनसम्म ठगे काङ्ग्रेसले त्यस्तै अहिले के भएको छ भने ओलीजी अथवा त्यो नस्लीय राष्ट्रवादले ए धेरै गऱ्यो भने यो संविधानै विफल होला यो देशै विफल होला सैनिक शासन आउला राजा आइहाल्ला फेरि गणतन्त्र समाप्त होला धर्मनिरपेक्षता समाप्त होला जस्ता हल्लाहरू फिजाएका छन् ती हल्लै हल्लाको भरमा हामीले प्राप्त उपलब्धि लिपिबद्ध गर्न पनि नपाउने
त्यस्ता ती सब हल्लाहरू मिथ्या हुन्। मधेसीहरू पनि धर्मनिरपेक्षताको फेभरमै हो, 100% हो, 100% हामी धर्मनिरपेक्षताको फेभरमा हौँ। धर्मनिरपेक्षताकै लागि सद्भावना पार्टी, मधेसी जनता सबैजना हामीले 62-63 आन्दोलनमा लडेका हौँ र यो मुलुक सबै धर्म जाति सम्प्रदायको हो भन्ने मान्यतालाई स्थापित गराउनकै लागि यो देशमा गणतन्त्र आएको। हस्, धन्यवाद तपाईँलाई पनि, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनीष कुमार सुमन, सद्भावना पार्टीका महासचिव। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।